झुक्क्याएर सरकारले जुन जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन, सरकारलाई चाहिँ कार्यतालिका जे लिएर आएको छ प्रमेश पुरा गर भन्ने सवालको कुरा चाहिँ यहाँ लेख्नलाई हामीले डराउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। यहाँ मान्यज्यूहरूले झोला बोक्ने कुरा गर्नुभयो, झोला त के छ र जति पनि झोला बोकाउँला, तर जे प्रमिश गरेको सरकारले त्यो पुरा गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँ आउनुपर्छ। होइन भनेदेखि यो चाहिँ मेरो लागि यो झुक्क्याएर सरकारले जुन जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन, यो कुरा मैले स्पष्टसँग राखेँ। सरकारले जे कार्यतालिका बनाउँछ त्यो पुरा गर्नुपर्छ, त्यसमा कति पुरा गर्ने भन्ने बाबुहरू हामीले छलफल गरौँ, के लिएर आउँछ त्योभन्दा बाहेकको विषयमा पनि लिमिटेसन छैन। म त्यो कुरामा पनि म तपाईँहरूको कुरामा म पनि आइपुगेँ, तर मेरो कुरा के हो भने जे सरकारले प्रमिस गरेको त्यो प्रमिस गरेको कार्यतालिका सरकारले पुरा गर्नुपर्छ, त्यो भाषा हुनै पर्छ। सांसदले कानुन बनाउने हो, तर कानुन बनाउँदै गर्दाखेरि ओपिनियन फर्म गर्नको लागि सांसदहरू चाहिँ वेल इन्फर्म्ड हुनुपर्छ। सूचीभन्दा बाहिरको विधेयकहरू सरकारले भट्टाभट्टी प्रस्तुत गर्न लाग्यो, झ्यालबाट चाहिँ फुत्तफुत्तो छिराउन लाग्यो भने त्यति बेलामा सरकारलाई चाहिँ गाली गरेर बस्नु साटो अहिले नै चाहिँ हामी लिमिट गर्नको लागि अथवा सरकारलाई के गर्ने त्यो बाटो चाहिँ दिनुपर्छ भन्न खोजेको। यसमा यो दफाले यो चार नम्बरमा जे भनेको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विषयमा तत्काल विधेयक तर्जुमा गर्नु परेमा यस दफाको अन्य व्यवस्थाले बाधा पुर्याएको मानिने छैन भनेर भनेको छ। यसले के गर्यो भने सरकारले हामीलाई सूची दियो, मानौ ल 15 विधेयक बनाउने यो वर्षभरि भनेर हामीलाई सूची दियो, हामी 15 विधेयक बनाउने भन्ने कुरामा मेन्टली प्रिपेयर हुन्छौँ। तर चाहिँ यो चारले भने अनुसारले त अब अरू विधेयकहरू पनि ल्याउन सक्ने भयो, त्यो ल्याउने कुरोमा हामीलाई समस्या भएन, लिएर आउँदाखेरि त्यो जे कानुन बने पनि राम्रै हो, तर त्यो चाहिँ हाम्रो क्यापेसिटीमा छ कि छैन त, हाम्रो क्यापेसिटीभित्र पर्ने विषय हो कि होइन, हामीले त्यसलाई चाहिँ राम्रोसँग सेप दिन सक्छौँ कि सक्दैनौँ। त्यसैले मेरो विचारले सरकारले जे सूची दिएको छ त्यसमै स्टिक हुनुपर्छ, तलमाथि हुनसक्छ तर तलमाथि कति गर्ने भन्ने कुरामा हाम्रो क्ल्यारिटी चाहिन्छ। मेरो चाहिँ प्रश्न भनाइ चाहिँ यो छ, मान्यज्यूहरूले पनि यो विषय राम्रोसँग छलफल गरौँ भन्ने मेरो अनुरोध छ। मैले राख्न खोजेको विषय अब यहाँहरूले पनि राखिसक्नु भएको छ, तैपनि अब मेरो चाहिँ बुझाइ के हो भने आजको दिनसम्म अहिले त पछिल्लो समय क्यालेन्डर आएर तै विषय सजिलो भएको छ, सरकारले यो क्यालेन्डर लिएर आएको विषयमा एकदम सकारात्मक नै मान्नुपर्छ। तथापि संसदीय अभ्यास चाहिँ खासै त्यति मजाले एकदम शक्ति पृथकीकरणको सिद्धान्तमा रहेर सांसदले फुल अन आफ्नो चाहिँ ओपिनियनलाई प्रयोग गरेर विधेयक बनाउँदाखेरि चाहिँ आफ्नो सबै विचारहरू त्यसरी प्रयोग गर्न पाएको जस्तो महसुस भएको छैन मलाई। एक हिसाबले हेर्दा मैले धेरै पटक पनि भनेको छु, त्यो केही नेपाल ऐन आउँदा पनि भनेको छु, यो संसद चाहिँ सरकारको कठपुतली जस्तो बन्ने जस्तो देखिन्छ, किन सरकारले लिएर आउँछ त्यस लिएर आएपछि त हामीले हाम्रो ड्युटी गर्नै पर्यो, थोपरेको जस्तो हुन्छ। त्यसैले यस्तो हुन नदिनको लागि यो शक्ति पृथकीकरणको सिद्धान्तमा विधायिकाहरूले सरकारलाई शक्ति सन्तुलन गर्ने ठाउँै यही ठाउँमा हो, यही ठाउँमा हामीले शक्ति सन्तुलन गर्न सक्नुपर्छ। सरकारलाई चाहिँ कार्यतालिका जे लिएर आएको छ सरकारले प्रमिस पुरा गर भन्ने दायित्व संसदको हो, हामीले प्रमिस पुरा गर भन्ने सवालको कुरा चाहिँ यहाँ लेख्नलाई हामीले डराउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। यहाँ मान्यज्यूहरूले झोला बोक्ने कुरा गर्नुभयो, झोला त के छ र जति पनि झोला बोकाउँला, तर जे प्रमिस गरेको सरकारले त्यो पुरा गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँ आउनुपर्छ। होइन भनेदेखि यो चाहिँ मेरो लागि यो झुक्क्याएर सरकारले जुन जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन, यो कुरा मैले स्पष्टसँग राखेँ। सरकारले जे कार्यतालिका बनाउँछ त्यो पुरा गर्नुपर्छ, त्यसमा कति पुरा गर्ने भन्ने बाबुहरू हामीले छलफल गरौँ, के लिएर आउँछ त्योभन्दा बाहेकको विषयमा पनि लिमिटेसन छैन। म त्यो कुरामा पनि म तपाईँहरूको कुरामा म पनि आइपुगेँ, तर मेरो कुरा के हो भने जे सरकारले प्रमिस गरेको त्यो प्रमिस गरेको कार्यतालिका सरकारले पुरा गर्नुपर्छ, त्यो भाषा हुनै पर्छ। कुन विधेयक आइरहेछ भन्ने कुरामा चाहिँ त्यही भएर चाहिँ मैले बिस्तारै भनेको थिएँ सचिवज्यूलाई, के छ यसमा मिल्न कति सकिन्छ यो पर्सेन्टेज तोक्ने कुरा भनेर भनिरहनुहुँदाखेरि चाहिँ उहाँको जवाफ र अहिले हाम्रो चाहिँ यो विधेयक चाहिँ नयाँ ट्रेन होइन, यो सुरुवाती नै चरण भएको भएर चाहिँ अहिले नै हामीले चाहिँ बन्देज गरेर जाने या अहिले कोही सरकारमा होलाउँ कोही प्रतिपक्षमा होलाउँ भन्ने तरिकाले चाहिँ सोच्ने त यो विषय नै होइन। यो त संसदको सिङ्गो चाहिँ सांसदहरूको चाहिँ अधिकारको कुरा हो, विधेयकमा छलफल र सहभागी हुने कुरा। तर अब हामीले अब अहिले चाहिँ यो विषयलाई चाहिँ यो पर्सेन्टेज तोक्ने कुरा लिएर चाहिँ यसलाई चाहिँ अलिकति हामीले चाहिँ के भन्छ अवरोध या अलमल जस्तो गर्नुभन्दा मन्त्रालयको चाहिँ ठोस धारणा आओस् र अब यो चाहिँ पहिलोचोटि भएको कारणले यसलाई चाहिँ हामीले मन्त्रालयले राखेको प्रस्तावलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्ने कि भन्न चाहेँ। धन्यवाद। त्यही भएर सरकारले अलिक बलियो सरकार भयो भने जनतालाई अधिकार दिन होइन अधिकार कटौती गर्न पनि विधेयक ल्याउँछ, त्यही भएर हामीले अलिकति बाँध्न सक्यो
र त्यो कार्यस्थित अब हामीले चाहिँ विगतमा पनि भोगेका छौँ त्यस्तो. अनि हाम्रो त फेरि सब जो लोकतान्त्रिक हुनुपऱ्यो त्यो लोकतान्त्रिक नहुने हो नि त हाम्रो परिपाटी त फेरि जसले विधि विधान मान्नुपर्छ त्यसले नमान्ने हो. त्यही भएर अलिकति सविता मानेजीले भनेको जस्तो यसमा चाहिँ त्यो एउटा एउटा त्यहाँ निश्चित गरेर त्योभन्दा धेरै दायाँ गर्न दिएन भने चाहिँ नि एउटा के हुन्छ भने कहिलेकाहीँ सरकार उल्टो बाटोमा लाग्यो भने लाग्न पनि पाउँदैन, जनताले अलि दुःख पाउँदैन कि भन्ने हो. नत्र भने हाम्रो त फेरि अलिकति बलियो सरकार आउने बित्तिकै गर्ने भन्दा नगर्नेतिर बढी जे गर्नुपर्छ त्यो नगर्नेतिर हो. त्यही भएर कहीँ न कहीँ यसलाई फेरि यो विधि विधान भनेको त सरकारलाई बाँध्नलाई नै हो, अझ लोकतान्त्रिक होस् अझ जवाफदेही होस् भन्नलाई पनि हो, सँगसँगै आवश्यक कानुनहरू तर्जुमा गर्न सकियोस् भन्ने हिसाबमा पनि हो. मैले अलिकति राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ नि त्यसरी छोडिदिँदाखेरि चाहिँ अलिकति त्यो प्रत्युत्पादक पो हुन्छ कि भन्ने मेरो प्रश्न. त्यसमा पर्सेन्टेज यति भन्दा पनि कमसेकम त्यो कार्यसूचीका प्राथमिकतामा परेका भन्दा धेरै दायाँ भएर अन्ततिर जान नसक्ने गरी केही चाहिँ गर्न सक्यो भने यसले राम्रै हुन्छ जस्तो लाग्छ. कानुन बनाउने संस्था भनेको संसद हो, अनि कानुनको पैरवी गर्ने संस्थाले यो गर उ गर भन्न मिल्छ. हाम्रो कानुनमा आएका डिफल्टहरूलाई समस्याहरूलाई यहाँ चाहिँ तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छ त्यो चाहिँ हो, फैसला गर्ने अधिकार हुन्छ, अनि यहाँ यो गर उ गर भनेर यसरी मिल्दैन जस्तो मलाई लाग्छ एउटा कुरा. दोस्रो कुरो, कार्यकारी निकायले गर्ने कामका कार्य सम्पादनका सन्दर्भमा मैले अगाडि संविधानको बाहेकै कुरा गरेँ, त्यो कुरालाई पनि हामीले बन्देज गर्छौँ कि यदि गर्दै त्यसमा सरकार तयार छ भने मलाई भन्नु केही पनि छैन. तर ती कार्यविधिहरू चाहिँ के हुन्छ भने त्यसै मार्फत पनि सरकारले गरेर ल्याउँछ. हाम्रो कन्सर्न चाहिँ कहाँ हो भने सरकार जनपक्ष छ कि छैन, सरकार राष्ट्रपति जिम्मेवार छ कि छैन, त्यस सम्बन्धी कानुन बनाएको छ कि छैन, आएका कानुनहरू चाहिँ कति चाहिँ मर्यादित छन् अथवा कति व्यवस्थित छन् भन्ने कुरामा सांसदहरूको ध्यान चाहिँ त्यहाँ जानुपर्छ र गर्नुपर्छ. अब यो हामीले यसरी गराउँदै गर्दाखेरि बाँधिँदाखेरि त्यो भएन भने के गर्ने भन्ने प्रश्न पनि उठ्छ. टेक्निकल्ली हामीले त्यो कुरामा जाँदाखेरि कस्तो भने आखिर यो त राजनीतिक संस्थाहरू हो, राजनीतिक संस्थाहरू भने चाहिँ भन्ने कुरा चाहिँ त्यो तालिकामा चल्दैन कहिलेकाहीँ, होइन, आकस्मिकतामा चाहिँ कैयौँ कुराहरूको चाहिँ निर्धारण हुन्छ. त्यसो भावनाले यो बनाउने कुरा चाहिँ एकदमै ठिक छ, होइन, तर त्यसलाई कति समय मिल्छ, मिल्न सक्ने सम्मको चाहिँ मन्त्रीज्यूले सचिवज्यूले चाहिँ गर्नुभयो भने आपत्ति छैन. अघि हाम्रो पूर्ण मान्यजीले भने जस्तै म त्यहीँबाट सुरु गर्छु. चेक एन्ड ब्यालेन्सको कुरा छ, तिनवटा इन्डिपेन्डेन्ट हामीसँग निकाय छ, एजुकेटिभ, जुडिसियरी र लेजिस्लेचर. तर अहिले सिनारियो के देखिया छ, यहाँहरू पनि अब एजुकेटिभ बडीका मान्छेहरू हुनुहुन्छ, हामी लेजिस्लेचर छौँ, तर यो दुईवटालाई अन्डर एस्टिमेट गरेको को छ त्यो कुरा त हामी सबलाई जगजाहिर छ. जेमा पनि हस्तक्षेप गर्ने कुरा कहाँबाट भइरहेछ त्यो पनि हामीसँग जगजाहिर छ. त्यसकारण कानुनको व्याख्या गर्ने ठाउँले कानुन यस्तो बना भने नै निर्देशन गर्नु अलिकति दुर्भाग्यपूर्ण कुरा हो. म त्यो पनि मैले बुझेअनुसार, मेरो एज अ लिगल माइन्डले बुझेअनुसार, त्यस कारण यी कुरा पनि गम्भीर हुनुपर्छ. सरकार एजुकेटिभ बडिज गम्भीर हुनुपर्छ, नभए हाबी भइसक्यो देशमा, हाबी भइसकेको छ. एउटा उदाहरणै दिन्छु, यो हामी के अरे सत्यनिरूपण मेलमिलाप आयोगको ऐन बनाउँदै थिएँ, टिआरसी ऐन नबनिकनै सर्वोच्चले के आदेश दियो, त्यो स्क्रुटिङ कमिटी गठन गरेर छिटो अगाडि बढ्नलाई. तर गठन त गर्न सकेन सरकारले, एन बनेपछि अब गठन हुने हो. त्यही कति कुराहरू अग्रगामी गरिदिन्छ जुन कुरा हुने हो होइन, सरकारको स्ट्रेन्थ छ छैन, लेजिस्लेचरले बनाइराखेको छ छैन, बिचमा हस्तक्षेप हुन्छ. अस्ति चाहे लेजिस्लेचरबाट कानुन बन्यो, चाहे त्यो विधायकहरूलाई के दिने बजेट, निर्वाचन क्षेत्रको लागि बजेट दिने, त्यसमा अब रोक दियो. अब यस्ता कुराहरू धेरै छ, अहिले नराखौँ. मेरो अहिले कन्सर्न एउटा मात्रै छ, अघि सविता मान्यजीले भने जस्तै, हाम्रो सुशीला मान्यजी, जीवन मान्यजी अनि पूर्ण मान्यजीहरूले भने जस्तै, कुन कानुन आउँदैछ कुन कानुन नआइराखेका छ त्यो सरकारको तजबिजमा डिपेन्ड गर्छ. हामीलाई पहिला थाहा भएको कानुन कहिले आउँदैन, कहिले नयाँ कानुन आइहाल्छ. अब हामी कति अध्ययनमा पुग्छौँ पुग्दैन त्यो हाम्रो पनि के अरे अब कन्सर्नको विषय हो. कति मान्यजीहरू अब बोल्छ रोस्टममा गएर, सिद्धान्तमा कोही बोल्दैन, अब बोल्नै पर्छ पनि जरुरी छैन. कोही मान्यहरू संशोधन दिन्छ, कोही दिँदैन, संशोधन दिनु पनि सबैको अनिवार्य छैन. तर समितिभित्र त लगभग सबै दलका मान्यहरू छलफलमा भाग लिन्छ, मेरो त्यो विषय हो. सबै मान्यहरूलाई बोल्ने अधिकार छ, सबै मान्यजीहरू भाग पनि लिएको हुन्छ. त्यस कारण अब कुन विधेयक ल्याउने नलाउने ल्याउने हामीले लिमिटेसन तोकिदियो भने कानुन मन्त्रालयको स्ट्रेन्थ पनि त हेर्नु पऱ्यो हामीलाई. कति तिन महिनाभित्र यति कानुन ल्याऊ अथवा यो विधेयक ल्याऊ भनेर हामीले आदेश गऱ्यो भने त्यो अनुसारको आउँछ कि आउँदैन, कानुनैमा तोकिदियो भने त झन् समस्या हुन्छ.
अब यी कुराहरू गम्भीर कुराहरू छ, मलाई यसमा धेरै भन्नु छैन। गगन मान्यजीले राखेको अनुसार केही मिल्छ भने थपेर जाउँ, नभए राष्ट्रिय सभाबाट आएको जुन छ 3 वर्षको छलफलबाट आएछ नि, 1-2 दिनको छलफल त होइन, 3 वर्षको छलफलमा सबै पार्टीका मान्यहरूले त्यहाँ सहभागिता जनाएको होला। अस्ति विज्ञहरू पनि भन्नुभयो, यो फेरि फर्स्टचोटि विधायन बन्दैछ, विधायन विधेयक, अब यसलाई धेरै हामी एम्बिसियस भएर जाउँ कि अहिले जे छ त्यतिकै पास गरेर फेरि संशोधनमा जाउँला 1-2 वर्षभित्र, 3 वर्षको कार्यकाल छ हाम्रो। अब यसरी जाँदा मेरो विचारमा ठिक छ, माननीय मन्त्रीजी पनि यसमा एकदम गम्भीर हुनुहुन्छ, धेरै छलफलको आवश्यकता भन्दा पनि आएको कुरालाई कसरी सम्बोधन गरेर जाने, त्यो राष्ट्र सभाले दिएको कुरालाई हामी मान्ने र केही कुराहरू प्रतिनिधि सभाको मान्यहरूले राखेको अनिवार्य छ भने राखौँ, तर यति दिन यति मिति यो तोकेर जाँदा मलाई लाग्छ अहिले तत्काली मन्त्रालयलाई पनि अप्ठ्यारो होला। मैले पनि कति विधेयकहरूको बारेमा स्वास्थ्य मन्त्रालयमा हाम्रै जिल्लाको त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका कति छ विधेयकहरू, छिटो कानुनमा पठाइदिनुहोस्, अब उहाँहरूसँग समस्या छ, कानुनमा गयो भने अर्थसँग कन्सल्ट लिनुपर्छ, गर्दा गर्दा हामी लिमिट तोक्नलाई अप्ठ्यारो छ। तर पनि यदि सरकारको कार्यसूचीमा यी विधेयक आउँदैछ भनेपछि ती विधेयक आउनै पर्छ, त्यो बाहेकको पनि विधेयक ल्यायो भने त्यसमा हामीलाई कुनै पनि उहाँले भने जस्तै झोला बोकाएको जस्तो महसुस गर्न मिलेन, हामी विधायकहरू पढ्नै पर्छ गर्नै पर्छ भने म त्यसमा विश्वस्त छु। र अहिलेको कुरालाई राष्ट्र सभाले ल्याएको कुरामा बढी हामी ध्यान दिउँ, मेरो आग्रह त्यही छ, अरू धेरै छैन। सभापतिज्यू, मैले खास भन्न खोजेको कुरा के भन्दाखेरि, अहिले भर्खरै हाम्रो रन्जु मानेले पनि भन्नुभयो, पूर्ण दाईले पनि र जीवन दाईले पनि, हाम्रो विज्ञहरूसँग पनि छलफल भइसकेका छ यो विषयमा, हामीले विज्ञको कुरा पनि सुनिसकेका छौँ। र एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने, हो संसदको अधिकार हो, हामी डेमोक्रेसीमा छौँ र डेमोक्रेसीको जुन फेसिलिटी हामी युज गर्दा गर्दै हामीले डिसिप्लिन पनि मेन्टेन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। एउटा डिसिप्लिन पनि छ हामीलाई संसदभित्र, संसदले के डिसिप्लिन मेन्टेन, डेमोक्रेसी युज गर्दा गर्दा हामीले त्यसलाई चाहिँ डिसिप्लिन पनि मेन्टेन गरेर जानुपर्छ। र एउटा राज्यलाई नै बोकेर हिँडेको मान्छे, हामी राज्यकै भार बोकेर हिँडेको मान्छेले हामी ठुलो झोला बोक्न चाहिँ डराउनु चाहिँ पनि हुँदैन, तर त्यो ठुलो झोलामै कस्तो कस्तो किताब राख्ने भन्ने कुरा पनि आउँछ। हाम्रो दिनमा क्लासमा 18 सब्जेक्ट पनि पढाइ हुन्थ्यो, तर त्यसमा प्रायोरिटाइज गर्थ्यो आज कुन कुन सब्जेक्ट हुन्छ भन्ने कुरा त हुन्थ्यो त, हाम्रो सबै त एकै दिन त पढाइ हुँदैन थियो होला, त्यस कारण 5-6 सब्जेक्ट पढाइ हुन्थ्यो, त्यसरी हामीले 5-6 अरू किताबलाई साइड राख्थ्यौँ, अनि त्यसपछि 5-6 बुकलाई झोलामा बोकेर जान्थ्यौँ स्कुल र कलेज, होइन। त्यसले गर्दाखेरि हामीका विधेयक आउने ट्रेन्ड पनि त्यस्तै हिसाबले आउँछ होला मलाई जस्तो लाग्छ, होइन। विधेयक त थुप्रै हाम्रो संविधान अनुसार र हाम्रो संविधानको मर्म अनुसार हामी कहाँ धेरै विधेयकको ल्याकिङ छ, कार्यविधिहरू कानुनी भनौँ हेर्दाखेरि चाहिँ लथालिङ्गै अवस्था छ, हामीले धेरै करेक्सन गर्नुपर्ने छ। र यो 3 वर्ष अब बाँकी छ हामीसँग, त्यो भित्रमा हामीले कति काम गर्न सक्छौँ, जति सक्दो इफिसियन्सी युज गरेर हामीले चाहिँ इफिसियन्सीका साथ काम गर्नुपर्ने पनि छ, त्यो हाम्रो दायित्व र रेस्पोन्सिबिलिटीभित्र पनि पर्छ, होइन। पछि पहिलाले के गरे गरेन भन्ने कुरा छ, अहिले हामीलाई यो अवधिको सांसदलाई अलिकति बढी नै लोड छ, त्यो कुरा अनुभूति नै भएको कुरा हो। र सैद्धान्तिक छलफलको कुरा यहाँ आइरहेको छ, सबै सांसदहरूले सैद्धान्तिक छलफलमा दफावार छलफल हुँदैन, एउटा चाहिँ सैद्धान्तिक पक्ष हेर्ने हो हामीले त्यसमा, होइन, त्यसमा विषयगत ओभरअल के छ, त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ, त्यसको विषयवस्तु कस्तो छ, च्यालेन्जेसहरू कस्तो आउनसक्छ, त्यति मात्रै हो। तर हामी कहाँ के हुन्छ भनेदेखि, त्यहाँ मैले हेरेको ट्रेन्ड भनेको दफावारमा पनि बोलिरहनु हुन्छ मान्यज्यूहरूले, हामी दफावारी छलफल जानु पर्दैन, ओभरअल सिद्धान्त र प्रिन्सिपलमा मात्रै बोले पुग्छ त्यहाँनिर। भनेपछि त्यो विधेयक आइसकेपछि त्यो सम्बन्धित समितिमा जाने, हामीसँग 10 समिति छ, अहिले कतिपय समितिमा त कामै नपाएर बसिरहनु भएको छ, अब कानुन, महिला, कृषि, अब एउटा 2 समिति छ, यो राज्य व्यवस्था, यिनीहरूले चाहिँ अलिक बढी लोड भोग्नुपर्छ, होइन, जुन चाहिँ राज्यको मेन मन्त्रालय पनि हो, त्यसले गर्दा यो समितिहरूलाई अलिकति लोड चाहिँ पर्छ नै अवश्य लिने, तर विषय समितिगत नै सबै विधेयकहरू जान्छ। अब अहिलेको परिस्थितिमा हामीले चाहिँ अब ब्यारियर तोक्दाखेरि भोलि चाहिँ कतातिर जान्छ, हाम्रो संविधानको मर्म कता छ के छ, होइन, अब राज्यको जुन पृथकीकरणको सिद्धान्तको कुरा गरिरहेछौँ हामीले, भनेपछि अब लोड चाहिँ छ, यसमा कुनै शङ्का छैन, तर ब्यारियर चाहिँ नतोकेर अब सरकारले चाहिँ अलिकति प्रायोरिटाइज गरेर जुन चाहिँ हाम्रो गगन मान्यज्यूले पनि राख्नु भएको छ संशोधन, होइन, अब के कति हामीले यसलाई सम्बोधन गर्न सक्छौँ, यदि जायज छ भने सम्बोधन गरेर अगाडि बढ्दा चाहिँ बेटर हुन्छ, र 10% तोक्दा चाहिँ अलिकति
अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ है. कानुनमै तोक्दियो भने त्यो चाहिँ भोलि गाह्रो हुन्छ. सरकारको निड हो, सरकारको आवश्यकतालाई हामीले चाहिँ सांसदले चाहिँ गर्न पाउँदैन भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ. हस्, धन्यवाद. सावजीज्यू, मान्यज्यूहरू, मैले राख्न खोजेको विषय अब यहाँहरूले पनि राखिसक्नु भएको छ. तैपनि अब मेरो चाहिँ बुझाइ के हो भने आजको दिनसम्म, अहिले त पछिल्लो समय क्यालेन्डर आएर तै विषय सजिलो भएको छ. सरकारले यो क्यालेन्डर लिएर आएको विषयमा एकदम सकारात्मक नै मान्नपर्छ. तथापि संसदीय अभ्यास चाहिँ खासै त्यति मजाले एकदम शक्ति पृथकीकरणको सिद्धान्तमा रहेर सांसदले फुल अन आफ्नो चाहिँ ओपिनियनलाई प्रयोग गरेर विधेयक बनाउँदाखेरि चाहिँ आफ्नो सबै विचारहरू त्यसरी प्रयोग गर्न पाएको जस्तो महसुस भएको छैन मलाई. एक हिसाबले हेर्दा मैले धेरै पटक पनि भनेको छु, त्यो केही नेपाल ऐन आउँदा पनि भनेको छु, यो संसद चाहिँ सरकारको कठपुतली जस्तो बन्ने जस्तो देखिन्छ. किन सरकारले लिएर आउँछ, त्यस लिएर आएपछि त हामीले हाम्रो ड्युटी गर्नै पर्यो, थोपरेको जस्तो हुन्छ. त्यसैले यस्तो हुन नदिनको लागि यो शक्ति पृथकीकरणको सिद्धान्तमा विधायिकाहरूले सरकारलाई शक्ति सन्तुलन गर्ने ठाउँै यही ठाउँमा हो. यही ठाउँमा हामीले शक्ति सन्तुलन गर्न सक्नुपर्छ. सरकारलाई चाहिँ कार्यतालिका जे लिएर आएको छ सरकारले प्रमिस पुरा गर भन्ने दायित्व संसदको हो. हामीले प्रमिस पुरा गर भन्ने सवालको कुरा चाहिँ यहाँ लेख्नलाई हामीले डराउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन. यहाँ मान्यज्यूहरूले झोला बोक्ने कुरा गर्नुभयो, झोला त के छ र जति पनि झोला बोकाउँला, तर जे प्रमिस गरेको सरकारले त्यो पुरा गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँ आउनुपर्छ. होइन भनेदेखि यो चाहिँ मेरो लागि यो झुक्क्याएर सरकारले जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन. यो कुरा मैले स्पष्टसँग राखेँ. सरकारले जे कार्यतालिका बनाउँछ त्यो पुरा गर्नुपर्छ. त्यसमा कति पुरा गर्ने भन्ने बाबुहरू हामीले छलफल गरौँ. के लिएर आउँछ त्योभन्दा बाहेकको विषयमा पनि लिमिटेसन छैन. म त्यो कुरामा पनि म तपाईँहरूको कुरामा म पनि आइपुगेँ. तर मेरो कुरा के हो भने जे सरकारले प्रमिस गरेको त्यो प्रमिस गरेको कार्यतालिका सरकारले पुरा गर्नुपर्छ, त्यो भाषा हुनैपर्छ. धन्यवाद. मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा पूर्ण अभिवादन. वास्तवमा मैले आज चाहिँ सभापतिज्यूलाई चाहिँ विनम्र आग्रह गरेँ कि कम्तीमा हामी छलफल चाहिँ गरौँ है भनेर मैले हतारिँदै भने र सभापतिज्यूलाई धेरै धेरै धन्यवाद कि हामी आज यसमा छ. मैले चाहिँ यो हाम्रो समिति कानुन न्याय तथा मानव अधिकार समिति भनेकै कारणले यो समितिको नामसँगै चाहिँ काम नहुँदाखेरि मन चाहिँ असाध्यै पोल्दो रहेछ के सभापतिज्यू. त्यसले गर्दाखेरि चाहिँ मैले भन्नै पर्ने बाध्यता भयो. अस्तिको दिन मात्रै, हिजो होइन, अस्तिको दिन मात्रै हाम्रो मेरो क्षेत्रको चाहिँ एकजना बिरामी आउनुभयो र म टिचिङ हस्पिटल चाहिँ जो नेपालको राजधानी काठमाडौँको पनि मुटु चाहिँ हामीले हस्पिटलमा चाहिँ टिचिङ हस्पिटललाई मान्छौँ, त्यहाँको त्यो टिचिङ हस्पिटलको दुर्दशा देखेर चाहिँ असाध्यै आँपमा रुयो क्या. कम्तीमा पनि यो हाम्रो चाहिँ कानुन, हामीले बनाएको संविधान, संविधानको चाहिँ धारा 35 चाहिँ स्वास्थ्य सम्बन्धी हक भनेर भनेका छौँ होइन नागरिकले. अब यो मैले खासमा पढिरहनु पर्छ जस्तो लागेन. यहाँ सबै हामी चाहिँ अब कानुनको चाहिँ छौँ, कानुन नै समिति भएको भएर सबै हामी चाहिँ अध्ययन गरेकै छौँ. तर त्यहाँको अवस्था हेर्दाखेरि न त्यहाँ न्याय छ, न त्यहाँ मानवता छ, न चाहिँ कानुनले भने जस्तो चाहिँ नि प्रत्येक नागरिकलाई चाहिँ राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ. कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर संविधानले भन्थ्यो क्या. तर यो व्यवहारमा चाहिँ कार्यान्वयन कस्तो अवस्थामा छ भन्ने कुरा हामीले हेरेका छैनौँ रहेछौँ भन्ने चाहिँ मलाई लाग्यो एउटा जनप्रतिनिधिको. अनि आकस्मिक स्वास्थ्य सेवा भनेको छ, आधारभूत स्वास्थ्य सेवा भनेको छ, एउटा चाहिँ बेडमा इमर्जेन्सी कक्षमा मैले मान्य मन्त्रीज्यूको चाहिँ गम्भीर ध्यानाकर्षण गराउन चाहेँ सभापति महोदय मार्फत कि एउटा आकस्मिक बेडमा तिनजनासम्म चाहिँ बिरामी राखेको छ क्या. कोही बस्नुभएको छ, कोही चाहिँ नै ढल्किनु भएको छ. त्यहाँ आकस्मिक इमर्जेन्सी सेवा लिन जाने भनेको त लास्ट अवस्थामा हो नि त. अब हामी संवेदनशील हुने कि नहुने कि. हाम्रा मन्त्रालयहरू छन् होइन, कानुन मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, अनि अझ अहिले चाहिँ पब्लिस चाहिँ अझ झन् महानगरपालिका छ क्या. महानगरपालिकामा चाहिँ यति नम्बरमा चाहिँ फोन हानेपछि निशुल्क एम्बुलेन्स आउँछ. अस्ति त त्यहाँ म गएको बेला चाहिँ त्यहाँभित्र चाहिँ अब तिनजना सुतेको छ, न सेवा छ, न सुविधा छ, न चाहिँ समयमा चाहिँ तपाईँको चाहिँ डाक्टर आएर उपचार गरेको छ. अनि एकजना त्यहाँ एकजनाले होइन धेरैजनाले चाहिँ हामी अति भयो अब सहन सकेनौँ. अनि हाम्रो स्वास्थ्यले के भन्छ, सरुवा रोग छ भने टाढा राख्ने, अलग अलग राख्ने. अनि कोही दमको बिरामी हुनुहोला, कोही छालाको बिरामी हुनुहोला, कोही चाहिँ किडनीको विभिन्न छ नि त. अनि त्यहाँ चाहिँ न कुनै चाहिँ तपाईँको सरुवा रोग सम्बन्धीको कुनै चाहिँ दायरा छ,
एउटा बिरामी एउटा बेडमा तिनजना बिरामी तँ तिन खालको छ, एउटै चाहिँ उसमा हालेर त्यो तिनवटा सलाइन चढेको छ। यस्तो नेपालको यो चाहिँ हाम्रो टिचिङ हस्पिटलको दुर्दशा छ के। अनि के भने अहिले जनताले के भन्न थाल्नु भएको छ भने सांसदहरूले यदि हाम्रो कुरा बोलिदिनुहुन्न भने म फेरि त्यहाँ सांसद हो भनेर चाहिँ गएको थिइनँ है। रियल कुरा म आफन्त हाम्रो क्षेत्रको भनेर म लोगो पनि नलाइकन गएको र उहाँले के भन्नु भने दिदी हामी त अब सहन सकिनौँ कि अति भइसक्यो यो बालन भन्ने चाहिँ महानगरको चाहिँ एकदम महानगरले चाहिँ गर्छ भन्ने मान्छे कहाँ छ नम्बर दिनुहोस् पनि भन्नुभएको थियो। तर मैले मेयर साहब हुनुहुन्छ मेयर साहबले आफ्नो तरिकाले गर्नु होला अब हामीले गर्नेसम्म राज्यले नभ्याएको त्यो तत्काल भन्नु। तर जनता चाहिँ अब बिरामी चाहिँ आक्रोशित भइसक्नु भएको छ क्या। यो राज्यले ध्यान दिनुपर्ने कुरा भयो। उहाँहरू त अब आन्दोलन धरना गर्ने अवस्थामा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले गम्भीरताका साथ चाहिँ सभापतिज्यूलाई ध्यान आकर्षण गराएँ। हाम्रो समितिले चाहिँ आजै सरकारलाई चाहिँ आग्रह हो कि निर्देशन गर्ने हो कम्तीमा पनि त्यहाँ चाहिँ आज टिचिङ हस्पिटल लगायतका चाहिँ वीर हस्पिटलमा सरकारी हस्पिटलमा चाहिँ नागरिक चाहिँ अत्यन्तै पीडित छन्, उपचार पाइराखेको अवस्था छैन। त्यसले गर्दा यो विषयमा चाहिँ संवेदनशील हौँ जनता र हाम्रा नागरिकले चाहिँ सहज तरिकाले चाहिँ स्वास्थ्य सम्बन्धीको चाहिँ हक प्राप्त गर्ने चाहिँ निर्णय आज चाहिँ हामीले कार्यान्वयन होस् भन्ने चाहिँ एउटा निर्णय चाहिँ गरौँ भन्ने मैले आग्रह गरेँ। धन्यवाद।